program is sponsored by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। स्वाद जस्तो अनार प्रिमियम राइस। सिमेन्टमा दिनको शक्ति, त्रिशक्ति। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। नेपालका कर्मचारीहरूको यो देश निर्माणमा, विकास र समृद्धिमा र परिवर्तनमा एउटा महत्त्वपूर्ण भूमिका छ। आज हामी नेपालका कर्मचारीहरू जहिले पनि किन विभाजित हुन्छन्, किन राजनीतिक पार्टीको इन्ट्रेस्टमा काम गर्छन्, किन राजनीतिक पार्टीको झन्डा बोक्छन् र कर्मचारी तन्त्रमा किन बढी राजनीति घुसेको हुन्छ, के कारणले आज हामी गहिराइमा गएर समीक्षा गर्दैछौँ। हाम्रो बिचमा दुईजना व्यक्तित्व हुनुहुन्छ। यतिखेर नेपाल निजामती कर्मचारी सङ्गठन विभाजित भएको छ र दुईजना नेतृत्व गर्नुभएको छ। हाम्रो बिचमा केदार देवकोटा हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु। धन्यवाद। हेमन्त गौतमजी, तपाईँलाई पनि जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु। नमस्कार, धन्यवाद। तपाईँको सङ्गठन किन विभाजित भयो, के कारणले, ठ्याक्कै भन्नुहोस्। निजामती कर्मचारी सङ्गठन सडकमा गएर अब 2-4 जना चाहिँ कर्मचारीहरू जम्मा भएर राष्ट्रिय अधिवेशन गरे जस्तो गरेर नेतृत्व चाहिँ म भएँ भनेर भन्ने कुराले यस्तो स्थिति आएको हो। होइन, रेवन्तजीले त बहुमत प्रयास गर्नुभएको छ त, सबै प्रक्रिया विधि प्रयास अध्यक्ष बन्नुभएको छ त। म भन्छु नि नेपाल निजामती कर्मचारी सङ्गठन केन्द्रीय चाहिँ राष्ट्रिय अधिवेशन 2073 साल मङ्सिरको 27 देखि 29 सम्म नेपालगञ्ज बाँकेमा सम्पन्न भएको। त्यसबाट निर्वाचित अध्यक्ष म। निर्वाचित अध्यक्ष हो म अहिले विद्यमान बहुमत होइन, 2/3 छ मसँग। 2/3 अस्तिको 8औं केन्द्रीय कमिटीको बैठक असोज 2 गते सम्पन्न भयो कार्की ब्याङ्केटमा। त्यसमा 2/3 मान्छे भइसकेपछि कुरा गरेको मैले। असोज 2 गते भनेको तपाईँ बुझ्नु न कहिले हो, आजभन्दा 4 दिन अगाडि कुरा चाहिँ तपाईँको चाहिँ 3 दिन अगाडिको कुरा। 2/3 बहुमत सहशरीर उपस्थिति भएर दस्तखत गरेका छन्। माइनेटमा मात्रै होइन, आधिकारिक ट्रेड युनियनको चाहिँ अध्यक्षको पदमा पठाउनलाई केदार देवकोटालाई सिग्नेचर गरेका छन्। मसँग जस्ता तस्तै छ नि, सिग्नेचर जस्ता जस्तै छ। रेवन्तजी, वास्तविकता के हो जनतालाई बताउनु छ। आशो तपाईँ जनता जान्न चाहन्छन् कार्यक्रम हुनुहुन्छ। धन्यवाद। राष्ट्रिय अधिवेशनबाट निर्वाचित अध्यक्ष उहाँ नै हो। राष्ट्रिय अधिवेशनबाट निर्वाचित अध्यक्षले सङ्गठनको कार्य समितिलाई, सङ्गठनका विधि पद्धतिलाई कुल्चिएर उहाँले एकलौटी ढङ्गले बैठक भेलाहरू आयोजना गर्नुभयो र केन्द्रीय कमिटीको 2/3 बहुमत भन्ने कुरा त्यो गलत कुरा हो। गलत कुरा हो। देशभरिबाट साथीहरूलाई बोलाउनु भयो। 2/3 छैन, 2/3 छैन। 2/3 बनाउनका लागि उहाँले 2 र 3तिरबाट मान्छेहरू जुटाउनु भयो। हाम्रो सल्लाह बेगर, कुनै सहमति बेगर एकलौटी ढङ्गले उहाँले भेला गर्नुभयो। एकलौटी बैठक एकलौटी ढङ्गले कुनै पनि कमिटीमा अध्यक्ष सर्वाधिकार हुँदैन। त्यसोमा त लोकतन्त्र किन चाहियो? अध्यक्षले आफै बैठक राख्ने, भेला सम्मेलन एक्लै गर्ने हो भने यो गणतन्त्र ल्याउनुको अर्थ के रह्यो? लोकतन्त्र ल्याउनुको अर्थ के रह्यो? एकलोक पत्रचार गरेर उहाँले यो कार्यक्रम गर्नुभयो। त्यही कारणले विवाद उत्पन्न भएको छ। कर्मचारी सङ्गठन विभाजित भएको छैन है, कर्मचारी सङ्गठन विभाजित भएको छैन। नेपाली निजामती कर्मचारी सङ्गठन विभाजित भएको छैन। नेपाली निजामती कर्मचारी सङ्गठन आरोप लगाउनु भएको छ। त्यो गलत कुरा। फुट्न मन छ उहाँहरूलाई, फुट्न मन छ। मान्छे कोही निस्केर गइदिए हुन्थ्यो भन्ने मन छ। नेपाली निजामती कर्मचारी सङ्गठनमा लाखौँ मान्छेको योगदान छ, वीर शहीदहरूको योगदान छ, बलिदान छ, माया छ। अहिले हाम्रो मात्रै हो भन्ने ढङ्गले उहाँ प्रस्तुत गर्नुभएको कारणले विवाद उत्पन्न भएको। सङ्गठन विभाजित भएको छैन। सङ्गठित हुनुहुन्छ तपाईँहरू, एक हुनुहुन्छ। नेपाली निजामती कर्मचारी सङ्गठन त आधिकारिक रूपमा एउटै छ नि। एउटै छ आधिकारिक रूपमा। आधिकारिक रूपमा अध्यक्ष हुनुहुन्छ, तपाईँ मान्नुहुन्छ होला। उहाँलाई म अध्यक्ष कहाँ, उहाँ त महासचिव हो नि। उहाँ त महासचिव मान्छे अध्यक्ष हुन्छ। महासचिवले अध्यक्ष त राष्ट्रिय अधिवेशनले गर्छ नि हो। एउटा पदमा यो सङ्गठनको विधान छ, यो विधानमा के लेखेको छ, एउटा कुनै पद खाली भयो भने त्यसमा सङ्गठनको केन्द्रीय कार्य समितिको बैठक बसेर त्यसको 2/3 मेजोरिटीले मात्रै कुनै एउटा सदस्य मनोनयन गर्न सक्छ। त्यो यो विधानको व्यवस्था छ। अनि कसरी भन्छ 2/3 मतिर छ? विधानको 2/3 छ। 2/3 उहाँले भन्नुहुन्छ। त्यो त अब हामीले पुष्टि गर्ने ठाउँहरूमा पुष्टि होला।
उहाँले विधानको कुरा गर्दै हुनुहुन्छ। विधानको कुनै परिपालना नगरेर एकलौटी ढङ्गले गरेका कार्यक्रमहरूले त्यसले कति वैधता पाउँछ हैन? त्यसो केदारजीले विधानको कुनै पनि धाराहरू कार्यान्वयन आवाजै सुन्नु भएन, आम सङ्गठकहरूको आवाज पनि सुन्नु भएन। धेरै सङ्गठकहरू अहिले रोएका छन्। म भन्छु एकलौटी ढङ्गले त्यो कार्यक्रम सम्पन्न गरिएको छ। त्यसो भएको कारणले विधानको परिपालना कुरा नगरेकै कारणले यो दुविधा उत्पन्न भएको, यो समस्या उत्पन्न भएको हो। त्यसैले उहाँ अध्यक्ष सङ्गठनमै हुनुहुन्छ, उहाँ अध्यक्ष निर्वाचित भएको, म महासचिव निर्वाचित भएको, तर उहाँले महासचिवलाई कोही भ्यालु नदिएर जिरो, तपाईलाई कुनै पनि महत्त्व अधिकार पनि दिनु भएको छैन केदारजीले। हामीले सातौं केन्द्रीय कमिटीको बैठक र 31वटा सचिवालय बैठकसम्म हामीले सर्वसम्मत निर्णय गरेर यो कमिटी ल्यायौँ। तर 8औं बैठक र त्यो सँगसँगै जोडेर उहाँले राष्ट्रिय भेला भन्ने नामको कार्यक्रम राख्नुभयो। त्यो राष्ट्रिय भेलाको कुनै एजेन्डा छैन। तपाईँले हेर्नुहुन्छ पत्राचार गर्दाखेरि कुन प्रस्तावमा छलफल गरियो राष्ट्रिय भेलामा? लामबद्ध एउटा आमसभा जस्तो नेताहरू बोलाउने र नेताहरूको भाषण सुनाउने। नेपाल निजामती कर्मचारी सङ्गठन कुनै पनि राजनीतिक पार्टीको भातृ सङ्गठन होइन, जनसङ्गठन होइन। तर एमालेको भातृ सङ्गठन भयो नि त। अहिले आएर तपाईँहरू नेपाल निजामती कर्मचारी सङ्गठन बिल्कुल होइन। किन होइन? आज केपी शर्माले भनिसक्नुभयो हो। यही भएर समस्या भयो। राजनीतिक पार्टीहरूले ब्युरोक्रेसीलाई गिजुलेका कारणले जनताको सेवा प्रवाहलाई दोस्रो प्रायोरिटी, राजनीतिलाई पहिलो प्रायोरिटी दिने कुरा सबभन्दा दुःखद कुरा हो। यो 2047 साल वैशाख 7 गते स्थापना हुँदाखेरि सबै आस्था राख्ने कर्मचारीहरूको संस्था हो र व्यक्तिले राजनीतिक आस्था राख्न सक्छ। तपाईँले पनि कुनै पार्टीप्रति आस्था राख्न सक्नुहुन्छ, अध्यक्षले पनि राख्न सक्नुहुन्छ, मैले पनि राख्न सक्छु। तर तपाईँ अध्यक्ष मान्नुहुन्छ नि आज केदारजी? उहाँ संयोजक हुनु, अध्यक्ष पद आफ्नै पद खाएर उहाँ संयोजक बन्नुभएको छ। हेर्नुहोस् है, राष्ट्रिय अधिवेशनमा गएर अध्यक्षले ढ्याक्क अध्यक्षता गरेर ह्यान्डओभर गर्नुपर्ने बेलामा कसले के ताल लगाइदियो? संयोजक। अध्यक्ष पद आफै खानुभयो। मैले अध्यक्ष नखानुहोस् भनेको, अध्यक्षै भएर तपाईँले राष्ट्रिय अधिवेशन गर्नुहोस्, यो संयोजक नबन्नुहोस्। संयोजक बनिसकेपछि त्यो एउटा व्यवस्थापन कमिटीको जिम्मेवारी मात्रै हो, त्यो नगर्नुहोस् भनेर मैले भनेको। त्यसैले 47 सालदेखि सबै आस्थाका कर्मचारीहरू यहाँ छन्। व्यक्ति आस्थामा केन्द्रित हुनसक्छ, संस्था राजनीतिक हुँदैन। नेपाल निजामती कर्मचारी सङ्गठन कुनै पनि पार्टीको भातृ सङ्गठन होइन, त्यो आस्थासँग आबद्ध छ, कानुनी रूपमा पनि छैन। निजामती सेवा ऐनको दफा 44मा लेखेको छ त कुनै पनि कर्मचारी राजनीति गर्न पाइने छैन। पार्टीका नेताहरू भेन्टिलेट भएर यो समस्या भयो। 47 सालमा नेपाल निजामती कर्मचारी सङ्गठन स्थापना भयो। त्यसको लगतै 48 सालमा नेपाली काङ्ग्रेसको पहलमा अर्को विभाजन गर्ने काम गर्यो। केदारजी अध्यक्ष हो नि त तपाईँको सङ्गठनको, अध्यक्ष मानिएको थियो। प्रमाण छ उहाँसँग, विधान छ, सबै चिज छ, निर्वाचित भएको पनि हो, निर्वाचित भएको लिस्ट पनि छ, तपाईँले गरेको माइन्युटहरू छ। 2 गतेसम्म तपाईँ आज स्वीकार्नुहोस् न, केदारजीलाई अध्यक्ष भन्नुहोस्। तपाईँ 2 गतेसम्म उहाँ अध्यक्ष हो, अहिले उहाँ संयोजक बन्नुभयो। तपाईँ अध्यक्ष संयोजक बन्नुभयो रे तपाईँ केदारजी? सुन्नु, म भन्छु त, अलिकति मलाई बोल्न दिनुहोस् न। मैले चाहिँ महासचिवसँग सल्लाह गरेरै मिटिङ बैठकहरू राख्ने गरेको थियो। विगत 1.5 वर्षदेखि कर्मचारी सङ्गठन केन्द्रीय समितिको बैठक बस्न सकेन विभिन्न विवादको कारणले। मैले महासचिवलाई बैठक राखौँ भनेर धेरै पटक सरसल्लाह गरेँ। अनि अब त्यो सरसल्लाहमा उहाँले मान्नु भएन। बैठक राख्न नमानिसकेपछि 1.5 वर्षदेखिको यो बैठकलाई अवरुद्ध नगरौँ भनेर मैले केन्द्रीय कार्य समितिको बैठक बोलाएँ। बैठक बोलाउने अधिकार चाहिँ के अध्यक्षलाई नै हो, अध्यक्षको निर्देशनमा महासचिवले बोलाउने भन्ने कुरो चाहिँ यो विधानमा चाहिँ मैले ढाँटेर हुँदैन। महासचिवले बोलाउन नमानेपछि अध्यक्षले बोलाउन यसको आवश्यकता हुन्छ। मलाई त्यति मात्र कुरा होइन, अरू पनि कुरा छ नि त। सुन्नु न, नमानेको मैले सुन्नु, किन, के कारणले बैठक बोलाउने के का लागि हो भने सङ्गठनको समृद्धिका लागि, सङ्गठनका सदस्यहरूको हितका लागि, जनताको सेवा प्रवाहका लागि हो। उहाँले बैठक के का लागि बोलाउने निर्देशन गर्नुभयो भने सङ्गठनका कमिटीहरूमा भएका मान्छेहरूलाई फिर्ता बोलाउनका लागि, अनि आस्थाका आधारमा कर्मचारीलाई विभेद गर्नका लागि। यो आस्थाका मान्छे मात्रै यहाँ बस्नुपर्छ, अर्को आस्था राख्ने कर्मचारीहरू अब विदा भएर जानुपर्छ, त्यस्तो आशयका साथ मेरा सिनियर लिडरहरूलाई फिर्ता बोलाउनका लागि मैले त्यस्तो पत्र काटेर साथीहरूलाई विदा गर्छु। मैले त्यस्तो पत्र काटेर म यही सङ्गठनमा बस्छु भनिरहेका मान्छेहरूलाई विदा गर्ने कार्यक्रमको आयोजना गर्छु। म त्यस्तो कुरा गर्नका लागि यो सङ्गठनमा लागेको हो। मैले 19 वर्षदेखि यो केन्द्रीय कमिटीमा काम गरेको छु। राष्ट्रिय भेला, सुन्नुहोस्, राष्ट्रिय भेलामा चाहिँ नेताहरू आए। राष्ट्रिय भेला मैले बोलाएको भेलामा देशभरिका कार्यकर्ता, सङ्गठक मित्रहरू चाहिँ यदि यो कुरामा सहमत थिएनन् भने तपाईको 90% जिल्ला विभागीय कार्य समितिबाट अध्यक्षहरू, आधिकारिक ट्रेड युनियनका अध्यक्षहरू, सङ्गठनका अध्यक्षहरू, हामीले सञ्चालन गरेका सङ्गठन सहकारीका संस्थाका के अरे चाहिँ अध्यक्षहरू मान्छेहरूको उपस्थिति छ। केन्द्रीय कमिटीमा 2/3 मेजोरिटीको साथीहरूको उपस्थिति छ। अन्य अग्रज सङ्गठकहरू पनि आउनु भएको छ। देशभरिबाट एकजना अध्यक्ष हुनुहुन्छ, 14 जना अध्यक्ष पूर्व मध्ये एकजना अध्यक्षलाई उहाँले बोलाउनु भयो, अरू अध्यक्षहरू कुनैलाई बोलाउनु भएको छैन। अग्रज अध्यक्षहरूलाई निम्ता गरिएको थियो, नआउने एउटा कुरा। देशभरिबाट आएका कार्यकर्ताहरू उहाँको निर्देशनमा आएका होइनन्, सङ्गठनको मायाले आएका हुन्।
सङ्गठनको तर बिजनेस बेगर उहाँले पठाउनु भयो, कुनै एजेन्डा बेगर पठाउनु भयो, कुनै बिजनेस नदिएर पठाउनु भयो। दार्चुलादेखि ताप्लेजुङका मान्छे बोलाएर कोभिडको बेलामा, बर्खाको बेलामा, महामारीको बेलामा, जनताको सेवा प्रवाह गर्नुपर्ने बेलामा दिनभरि नेताहरूको भाषण सुनाएर पठाउनु भयो। न निजामती सेवा ऐनको बारेमा, न कर्मचारी समायोजनको बारेमा, न जनताको सेवा प्रवाहको बारेमा कुनै कुरा सिकाउनु पर्दैन। ट्रेड युनियनको बारेमा उच्च प्रशासन गर्नु पर्दैन। उपस्थित हुनुहुन्न कर्मचारीका पेशागत हकितका म उपस्थित छु, बगैँचा हलमा उपस्थित छु। उहाँले बैठक डाक्नुभयो, राष्ट्रिय भेलामा तपाईँ डाकेको बैठक भन्दा उहाँले आधा घन्टा पहिले बैठक समापन गर्नुभयो। बैठकमा सञ्चालन गर्ने मान्छे त म जाँदै थिएँ त, त्यहाँ जाँदा जाँदै उहाँले बैठक क्लोज गर्नुभयो। अनि त्यस्तो बैठक र आयोजना गरेको राष्ट्रिय भेला हुँदैन भनेर चाहिँ पहिले नै प्रेस विज्ञप्ति जारी गरिसकेपछि, असहमति व्यक्त गरिसकेपछि त्यहाँ अर्को सङ्गठनको सचिवले सञ्चालन गरेको कार्यक्रम त एकलौटी ढङ्गले आयोजना गरिएको कार्यक्रममा त्यो सहमति हुने बैठक सञ्चालन गर्ने मैले अनुमति दिएँ। त्यसमा उहाँले सञ्चालन गर्नुभयो, प्रस्ताव पेश गरियो, चाहिँ छलफल भयो, पास भयो। राष्ट्रिय भेला भयो, सुन्नु, राष्ट्रिय भेलामा नेताहरू सबै आउनुभयो, सुन्नु, बोलाएको थियो र 7औं केन्द्रीय कमिटीको बैठकले आजसम्म कुन नेता आएछ नै चाहिँ कर्मचारी सङ्गठनको कार्यक्रममा। तर यसरी लाइन लागेर आमसभामा गएको जसरी आउँदैन, एकजना आउँछ, यो पटक 4 जना उच्च प्रशासक, मुख्य सचिव आउनुपर्ने, सचिव आउनुपर्ने, ट्रेड युनियन आन्दोलनको ज्ञाता आउनुपर्ने, राजनीतिक दलका नेताहरूको लाइनबद्ध कुन पार्टीको मलाई थाहा छैन। यो विशुद्ध पेशागत सङ्गठन हो। त्यस्तरी राजनीतिकरण गरेको कारणले हामी सकियौँ। ट्रेड युनियन आन्दोलन सकियो, राजनीतिक पार्टीको दलाल भयो, हामीले पाउने हक अधिकारहरू घुम्दै गए। आउँदो सङ्घीय निजामती सेवा ऐनमा राजनीतिक पार्टीको चाहना अनुसार काम गर्न थाले, आउँदै गरेको सङ्घीय निजामती राजनीतिकरण भयो ऋषि सर सुन्नु, आउँदै गरेको सङ्घीय निजामती सेवा ऐनमा त्यही भएर यो ट्रेड युनियनमाथि प्रहार हुँदैछ। हेर्नुहोस्, ट्रेड युनियनहरू सक्न खोज्दैछ। हामी के भयो भने हाम्रो प्रोफेसन भन्दा, हामीले ल्याएको सङ्गठनको उद्देश्य लक्ष्य भन्दा राजनीतिक पार्टीको चाह। हरेक राष्ट्रिय योभन्दा दुर्भाग्य के हुन्छ? ट्रेड युनियनको चाहिँ सम्मेलनहरूमा, यस्ता भेलाहरूमा, चाहे त्यो चाहिँ शेरबहादुर देउवा, चाहे रामचन्द्र पौडेलदेखि लिएर चाहिँ गगन थापासम्मका मान्छेहरूको लाइन बसेकै देखिया छ। कुनै ठाउँमा प्रचण्ड चाहिँ लगायतका नेताहरू एकै ठाउँमा थुप्रा चाहिँ माओवादीका नेताहरू बसेको देख्नै भयो होला तपाईँले कार्यक्रम। तपाईँले त राजनीतिक पार्टीको चाहिँ छ नि नेताहरू सरकार र सत्ता उनीहरूले जाने हुन्छ, उहीँबाट लिनुपर्छ नि। हामीले त 6 जना पार्टीका नेता किन चाहिन्छ? ऐन नियम बनाउने कसले हो र? ऐन नियम बनाउने चाहिँ संसदले होइन, 6 जना पार्टीका नेतृत्व गर्ने 6 जना राजनीतिक पार्टीका मान्छेहरू कर्मचारी सङ्गठनको विगतदेखि नै चलन छ नि। एकजना आउनु पूर्व प्रधानमन्त्री, पूर्व मन्त्रीहरू अथवा पार्टीको कोही नेता, साझा अभिव्यक्ति दिने खालको मान्छेहरू, सबैको भावना समेट्ने खालको मान्छेहरू अहिले चाहिँ 4 जना आएका छन्, त्यति नै हो। अनि 4-5 जना कसरी 4 जना मन परेन त, कुरा छुट्टै कुरा हो हैन, मन नपर्न पाउँछ नि, मन पर्छ। तर 4-5 जना मान्छेले निरन्तर भाषण सुनाएर के सन्देश गयो त? अहिले सङ्गठन विकास सुनाउनु पर्ने कुरा के छ भनेदेखि सुनाउनु पर्ने कुरा मैले जनतालाई कर्मचारीलाई हो एकदम हुन्छ। उहाँहरूले बाहिर कहीँ भेला गर्नुभयो, कोठामा भेला गरेर चाहिँ उहाँ आफू अध्यक्ष हुनुभयो, अरूको कसैलाई वरिष्ठ उपाध्यक्ष बनाउनु भयो, कसैलाई उहाँको आफ्नो ठाउँमा महासचिव बनाउनु भयो। त्यो बैठकमा भएका निर्णयहरू, केन्द्रीय कार्य समितिको बैठकका निर्णयहरू तपाईँको चाहिँ श्रम विभागमा पेश गर्नुभएछ। त्यो निर्णयहरूमा पेश गर्दाखेरि त्यहाँको उपस्थितिको रेकर्ड पेश गर्दाखेरि कस्तो पेश गर्नुभएछ भनेदेखि तपाईँलाई आजभन्दा 4 महिना अगाडि नै कोभिडले डेथ भएका साथीहरूको नाम छ, विदेशमा भएका साथीहरूको नाम छ है। त्यहाँ तपाईँको चाहिँ उपसचिव भइसक्यो आजभन्दा 4-5 महिना। तेह्रथुमको सिडिओ साहब जयराज भण्डारी पहिले हाम्रो कर्मचारी सङ्गठनको केन्द्रीय सचिव हुनुहुन्थ्यो। उहाँको पहिले विगतमा चाहिँ के थियो भने सङ्गठनको केन्द्रीय सचिव हुँदा माइनेटमा उपस्थित थियो। त्यसलाई चाहिँ उहाँहरूले त्यसलाई किर्ते गरेर जालसाँची गरेर त्यो उपसचिवको अहिले चाहिँ 6-2 अस्तिको चाहिँ बैठकमा 4 दिन अगाडिको बैठकमा 3 दिन अगाडिको बैठकमा उपस्थित हुनुहुन्छ त, उहाँ त उपसचिव हो बाबा हैन। त्यस्ता मृत्यु भएका मान्छे, उपसचिव भएका मान्छे, रिटायर भएको डाक्टर दयाराम बस्याल दयाराम श्रेष्ठ भन्ने मान्छे हाम्रो गृह सचिवजीको निजी सचिवालय हुनुहुन्थ्यो, उहाँ चाहिँ ठ्याक्क 2 महिना अगाडि रिटायर हुनुभएको छ। उहाँको पनि उपस्थित छ। त्यो पहिले उहाँसँग माइनेट छ पहिलेको, अनि त्यही माइनेटका चाहिँ पहिलेका उपस्थित राखेर अनि कोरम पुग्यो, बैठक पुग्यो, 2/3 पुग्यो, बहुमत पुग्यो भन्ने नाममा जोडेर लगेर चाहिँ श्रम विभागमा चाहिँ पेश गर्नुभएछ। मैले त आज त्यहाँ श्रम विभागबाट प्रमाणित गरेर त लिएर आएर छु। त्यो त अब त्यसमा सिक्छ, यो त मुद्दा मामिलाको विषय बन्ने भयो। माइनेट मैले उहाँलाई पटक पटक दिनुहोस् भने यो चाहिँ अदालत जानुहुन्छ, हामी सबैतिर जान्छौँ, सबैतिर किर्ते जालसाँची अड्डा अदालत मुद्दा कहाँ लाग्छ सबै ठाउँ जान्छौँ हामी। किन यस्तो गर्नु पर्यो भने गरेको छैन। बहुमत केन्द्रीय सदस्य, अवैध अध्यक्ष बन्नु, बहुमत केन्द्रीय सदस्यहरू अध्यक्षले बैठक नबोलाको बैठक हुन्छ?
अध्यक्षले म त एक्लै वर्तमान ढङ्गले अध्यक्ष संस्था हुँ त। चलाएपछि त्यो अध्यक्षको त्यो काम कारबाही ठिक नभएपछि अनि अरू सदस्यहरूले सङ्गठन जोगाउनु पर्दैन? अध्यक्ष सङ्गठन नहुँदा बचाउनु वरिष्ठ पर्दैन? उपाध्यक्षले बैठक बोलाउँछ होइन? उपाध्यक्षको अध्यक्षता वरिष्ठ उपाध्यक्ष पनि छैन, तेस्रो नम्बर अध्यक्ष उपाध्यक्ष नभएपछि वरिष्ठ चौथो पाँचौं नम्बर उपाध्यक्षको उपाध्यक्षहरूको अध्यक्षता नाममा बैठक राखेर सम्पन्न जे भएको पनि छ। यो जालसाँचीको कुरा हो। यति नै कुरा बुझ्नुहोस् कि आधिकारिक छ। हाम्रो यो विधानले के हुन्छ भने राष्ट्रिय अधिवेशनबाट मात्रै केन्द्रीय नेतृत्व चुनिन्छ। राष्ट्रिय अधिवेशनबाट नेतृत्व चुन्नलाई यसको विधि छ। जिल्ला अधिवेशनदेखि त्यो तयारी भएर प्रतिनिधि छनौटबाट राष्ट्रिय अधिवेशन भएर त्यसको अध्यक्ष, महासचिव, वरिष्ठ उपाध्यक्ष, सचिव, उपमहासचिवहरू निर्वाचित हुने सिस्टम छ। त्यहाँ कुनै कारणले रिक्त भयो, कोही मान्छे बडो भएर गयो, कोही जागिर छोड्यो, कसैको मृत्यु भयो भने त्यो ठाउँमा यसको 2/3 मेजोरिटीले मात्रै मनोनयन गर्न सकिन्छ। त्यो अवस्था त उहाँले लागू गर्नु भएन। त्यस कारण उहाँ होइन, रेवन्त गौतम चाहिँ अहिले सङ्गठन महासचिव हो। तपाईँले त्यसरी भन्नुहोस्, उहाँ नेपाल निजामती अध्यक्ष भन्नु भएको छ त। हुन्छ, त्यसो उहाँले त भनिसक्नु तपाईँले महासचिव कहाँ राख्नुभयो? मैले अधिवेशन मन्त्री आयोजक भने कमिटी तपाईँ बनाउनु, पत्याउनुहुन्छ? सबैका पदहरू मैले उहाँले पुरै मन्त्री खाइदिनु भएँ भने पत्याउनुहुन्छ? म त्यसको मुख्य सचिव भएँ भने पत्याउनुहुन्छ? उहाँले अधिवेशन आयोजक कमिटी गठन गर्नुभयो, सबै पदाधिकारीको पद राष्ट्रिय अधिवेशनले निर्वाचित गरेको पद उहाँले खानु। तपाईँ महासचिव हो त्यसो भए? महासचिव थिए, उहाँले पद खाइदिनु भयो 2 बजे 2 गते सबै पदाधिकारीको पद खानुभयो एकलौटी निर्णयले। केन्द्रीय कमिटीको पनि निर्णय छैन, केन्द्रीय कमिटीबाट भेलामा लानु पर्दैन, सचिवालयको बैठक राख्नु पर्दैन, सबै पदाधिकारी पद खाने हक कहाँ छ उहाँलाई? राष्ट्रिय अधिवेशनले मात्रै खाने हो। राष्ट्रिय अधिवेशनमा निर्वाचित भएको पदाधिकारीको पद अनि तपाईँले राष्ट्रिय अधिवेशन बोलाउनु पर्दैन? राष्ट्रिय अधिवेशन बोलाउने, राष्ट्रिय अधिवेशन भन्दा अगाडिको पुरा प्रक्रिया राष्ट्रिय अधिवेशन बोलाउने, राष्ट्रिय भन्दा अगाडि त धेरै तपाईँले प्रक्रिया छ। कसरी अध्यक्ष बन्नुभयो त? केन्द्रीय कमिटीको बहुमत सदस्यबाट अध्यक्षले त्यो ढङ्गले काम नगरेपछि बैठक राखेको छ। सम्मेलन नगराइकन बैठक राखेको छ। पाइन्छ? बैठक राखेको छ। पाइँदैन, 2/3 चाहिन्छ। मैले 2/3 राजीनामा दिएपछि चाहिन्छ। खाली हुन्छ बैठक कि मैले चाहिन्छ। राजीनामा दिए हुनु पर्यो होइन, कि म चाहिँ उपसचिव भएको हुनु पर्यो, कि मैले चाहिँ हिँड्नु पर्यो कुनै कारणले, त्यसपछि त्यो पद खाली हुन्छ। त्यो पदमा चाहिँ के अरे 2/3 चाहिँ कार्य समितिको 2/3ले निर्णय गरेर अध्यक्ष बनाउन सक्छ। त्यो अवस्थामा म त एक्टिभ अहिले अध्यक्ष हुँदाहुँदै र निर्वाचित अध्यक्ष हुँदाहुँदै अध्यक्षलाई हटायौँ भनेर त्यो नाटक अध्यक्ष त छोड्नु भयो, अध्यक्ष छोड्नुभयो, संयोजक बन्नुभयो, आफ्नो भएको पद पनि आफै गुमाउनु भयो। अनि महाधिवेशन केन्द्रीय कमिटीको बैठक बसेर अध्यक्ष चयन हुन्छ। आयोजक समितिले तपाईँलाई संयोजक बनायो? मलाई संयोजक बनाएको त। अहिले तपाईँ नेपाल निजामती कर्मचारी सङ्गठनको अध्यक्ष होइन? संयोजक म कर्मचारी सङ्गठनको चाहिँ अहिले त्यो केन्द्रीय कार्य समितिको बैठकले सबै केन्द्रीय कार्य समिति लगायतका थप मान्छे समेत राखेर त्यसको आयोजक समिति बनाएको छ। त्यो केन्द्रीय कमिटीको 2/3 मेजोरिटी निर्णय गरेर अगाडि बढाएको। त्यो हाम्रो म संयोजक हो। हाम्रो तपाईँ संयोजक हो? संयोजक हो। अनि रेवन्तजी त अध्यक्ष बन्नुभयो नि त? अध्यक्ष त बन्न त एउटा संस्थामा एउटा अध्यक्ष अर्को संयोजक कहीँ हुन्छ? सङ्गठनका अध्यक्ष भनेकै संयोजक हो, संयोजक भनेकै अध्यक्ष हो। यो त्यस्तो हुन्छ नि त। महाधिवेशनमा अस्ति नै एकचोटि चाहिँ नेकपा एमालेमा हुँदाखेरि अध्यक्ष छुट्टै संयोजक छुट्टै थियो र? दुईटा अध्यक्ष छ त्यहाँ? दुईटा अध्यक्ष त अहिले त छैन। नेपाल कम्युनिस्ट पार्टीमा कहाँ छ? केपी शर्मा ओली र प्रचण्ड हुनुहुन्थ्यो। दुईटै त्यो त हुनुहुन्थयो। विधानमा व्यवस्था गरेर चाहिँ सहमति दुवैजना हुनुहुन्थ्यो नि। गरेको चिज हो नि त। अहिले तपाईँहरू दुवैजना अध्यक्ष त्यसो भए? मौजुदा उहाँ कमिटीलाई होइन, भङ्ग म हो। गरेर उहाँ महासचिव हो कर्मचारी सङ्गठन। उहाँ संयोजक बन्नुभयो। अध्यक्ष त उहाँले उडाउनु भयो आफै अध्यक्ष पद। एउटै कुरा हो नि। मैले उहाँलाई अध्यक्ष पद नछोड्नुहोस्, संयोजक नबनाउनुहोस्, एउटा म्यानेजमेन्ट गर्ने कमिटीमा रूपान्तरण नहुनुहोस्, एउटा एक्जिक्युटिभ कमिटीको रूपमा बस्छु भनेको मैले। कृत्य जालसाँची अपराधिक पूर्ण गरेका काम कुराहरू चाहिँ यो कुराहरू चाहिँ यो कुरा पनि अर्थ हुँदैन है। कर्मचारी त्यसो गर्न मिल्छ? मिल्दैन। अनि किन गरिरहनु भएको छ? उहाँले त प्रमाण दिनुभयो त। म प्रमाण दिन्छु, ल्याइसके तपाईँलाई म देखाउँछु, भोलि चाहियो भने खोज्न आउनु पर्छ। देखाउनुहोस् प्रमाण। एकदम हुन्छ प्रमाण। छ प्रमाण? एकदम। आज मैले लिएर सङ्गठन कार्यालय लिएर राखिसकेँ। सङ्गठन कार्यालयको अब छ नि कसको नेतृत्वमा चाहिँ अगाडि बढ्छ? यो त नेपाली निजामती कर्मचारी सङ्गठनको 10औं राष्ट्रिय अधिवेशनमा निर्वाचित अध्यक्ष केदार देवकोटाको अध्यक्षतामा अगाडि बढ्छ नि। तर आज रेवन्तजीले भन्नुभएको छ अब हाम्रो नेतृत्व जान्छ कर्मचारी सङ्गठन, हामी अफिस केन्द्रीय कार्यालय कब्जा गर्छौँ भन्नुभएको छ। कब्जा होइन, केन्द्रीय कार्यालयमा गएर काम सुचारू गर्छौँ भन्ने सिलसिला हामीले सुरु गरेको हो। त्यतिखेर प्रहरी तैनात गरेर उहाँले ताला लाएर भित्र बस्नु भएको कारणले हामी त्यहाँभित्र जान नसकेको स्थिति छ। अहिले पनि प्रहरी स्थापना राखिएको छ। अब हामीले सङ्गठनको कार्यालयमा जान सक्नुहुन्छ? केन्द्रीय कार्यालयमा जान किन नसक्नु? जानै दिएको छैन। उहाँहरूले भित्र ताल चलाएर निर्वाचित कार्य समितिले काम गरिरहेछ। अर्को म अध्यक्ष भएँ भने भोलि अर्को मान्छे अध्यक्ष हुँ भनेर आउला, भोलि अर्को आउला। यहाँ 20 जना अध्यक्ष भन्दै आयो भने त्यो संस्था रहने कुरा हुन्छ? जो कोही सङ्गठन पनि जान अराजक झुन्डाले यो अध्यक्ष भयो, लु आइज यसलाई शपथ ग्रहण गराएर यहाँ ऊ गरौँ बहाली गरौँ भन्दै आयो भने त्यो कुनै चल्ने चिज हो? 20-25 जना साथीहरू भित्र बसेर ताल चलाएर उहाँहरू गोप्यमा बस्नु भएको छ। म 10औं राष्ट्रिय अधिवेशनबाट निर्वाचित
अध्यक्ष हुँ। 11औं राष्ट्रिय अधिवेशनको मिति तोकिसक्यो माघको 7 र 8 गते काठमाडौँ सम्पन्न गर्ने गरी। त्यसको जिल्ला भेलाहरू जिल्ला अधिवेशन गर्दै त्यसको प्रदेशका अधिवेशन गर्दै त्यसका सबैतिरबाट प्रतिनिधिबाट राष्ट्रिय अधिवेशन गर्ने तयारी गर्दैछौँ। उहाँहरूले अब म अध्यक्ष भएँ भन्नुहुन्छ। अब यो त मैले त ड्रामाभन्दा बाहेक अरू केही देखेन। मैले किन तर्क गर्नु? उहाँ त हाम्रो कर्मचारी सङ्गठनको महासचिव हो त। सबै मान्छेले उहाँलाई महासचिव भनिरहेका छन्। आज देशभरिबाट 90% मान्छेहरू कार्यकर्ताहरू साथीहरू उपस्थित मान्छे जसलाई बोलाइएको छ, केही जिल्लाका भन्दा बाहेक उपस्थिति हुनुहुन्छ। उहाँहरूले यो एकदम ठिक बेलामा ठिक निर्णय गर्नुभयो। यसलाई विचारधाराको हिसाबले हिजो जुन मूल्य मान्यता र विचार आदर्श सिद्धान्त बोक्दै आएको थियो नेपाली निजामती कर्मचारी सङ्गठन, त्यसमा कुनै विचलन हुनुहुँदैन अहिलेको यस्तो घडीमा भनेर सबै चाहिँ एउटा सन्देश लिएर जानु। आज विभाजित भइसक्नुभयो। विवादित भयो विधि प्रक्रिया कुनै निरङ्कुश ढङ्गले अगाडि बढ्न खोजेपछि विवादित भएको छ। भोलि तपाईलाई 20 जनाले अर्को कमिटी बनायो भनेर तपाईलाई जानकारी लिनु कसैले क्वेशन उठाएको छैन। नेपाली कर्मचारी सङ्गठनको आस्थामा कसैको 7 दिन पछि अर्काले गठन गर्यो भने 4 वटा भयो भन्छ। दुजा भयो नि सङ्गठन ध्वजा बनाउने प्रयास उहाँले सुरु गर्नुभयो। दुजा बन्दैछ। धेरै सङ्गठकहरू रोएका छन्। अझै भइसकेको छैन। सङ्गठन सिङ्गै छ। किन ध्वजा अब राष्ट्रिय अधिवेशन हुन्छ। देशभरि कार्यकर्ता एकदम खुसी उल्लासमय भएर जान्छ। कसैलाई इच्छा लाग्दैन भनेर घर बनाउँछु भन्ने मान्छेलाई माधव नेपालको तर्फबाट नेतृत्व गर्नुहुन्छ। आज निजामती कर्मचारी सङ्गठनको कुरा गर्दाखेरि त्यस्तो छैन। म केपी ओली र माधव नेपालको पक्षबाट भन्ने कुरा मैले अघि ऋषिजीलाई भने होइन। चर्चा परिचर्चा बहस भएको छ। तपाईहरु जस्तो सञ्चारकर्मी साथीहरूले देख्नुभयो होला। सत्ताको दुरुपयोग गरेर केपी शर्माले गम्भीर आरोप लगाउनु भएको छ। उहाँले लगाउनु होला, त्यो अलग कुरा हो। त्यो कसले त्यो दुरुपयोग गर्यो मलाई थाहा छैन है, मलाई थाहा छैन। म आफ्नै बाबुबल बुतामा भर पर्ने हो। सत्ता हुँदाखेरि रमाउने, सत्ता नहुँदाखेरि नेपालको समर्थन छ। त्यसैले तपाईले सङ्गठनलाई विभाजित गर्नु मलाई समर्थन छैन। सङ्गठन विभाजित गर्नका लागि निर्देशन छैन, समर्थन छैन। कर्मचारी सङ्गठन केन्द्रीय कार्यालयमा झन्डै 5 बजीतिरको जस्तो स्थिति लाग्छ मलाई, 5:45 बजीतिर। अब उहाँको नेतृत्वमा केही मान्छेहरू आए र नेतृत्वमा आए र त्यो गेटलाई अब त्यहाँ त अब भित्र चाहिँ निर्वाचित कार्य समिति त्यहाँ छ बसिरहेको छ होइन। उहाँले एकैचोटि केन्द्रीय पदाधिकारी 12-13 जनालाई चाहिँ हटाउनु भएको छ भनेर मैले देखेँ। त्यो उसमा गएर हेर्दाखेरि के अरे चाहिँ श्रम विभागमा गएर त्यो निर्णयहरू उहाँले के पेस गर्नुभएको छ भनेर हेर्दाखेरि उहाँ अध्यक्ष बनेर तपाईँको चाहिँ त्यहाँ चाहिँ ढुङ्गा मुढा त्यो चाहिँ तपाईँलाई ब्यानर लात्तले हान्ने गेटमा लात्तले भित्र जाने कुरा छ क्या। त्यो एकदम यति ठुलो हरकत। नारा यस्तो लाग्यो कि एमाले चोर सङ्गठन छोड, एमाले चोर सङ्गठन छोड्छ नारा त हेर्नुहोस्। माथिबाट सुनिरहेको छैन। त्यस्तो नारा लगाएको छैन। त्यो नारा भन्के ढुङ्गा मुढा कसैले गरेको छैन। गेटमा लात्तले हानेछ, ठोकिएको। प्रहरीसँग धकेल हुँदा गेट ठोकियो होला। गेट हेरे भयो त क्षति कति भएको छ, के भएको छ, क्षति हेर्दा हुन्छ नि त। त्यहाँ आवाज नै आयो, क्षति हेर्दा भयो नि। त्यहाँ प्रहरीसँग धरपकड भयो, प्रहरीले लाठीचार्ज गरेको छ हाम्रो साथीहरूलाई। अभद्र व्यवहार त हो। प्रहरीको टाउकोमा लाठी लागेको व्यवहार भएन थियो। प्रहरीको खुट्टामा लाठी लागेको छ। सङ्गठनको नेता आज रेवन्तजी तपाईले किन यस्तो नारा लगाउनु भयो? नारा कसैले लगाएको छैन, मैले लगाएको छैन। अब त्यहाँ को मान्छे उहाँले कार्यालयभित्र लगेर सङ्गठनका सदस्य बाहेकका मान्छे पनि राख्नु भएको छ हामीलाई भित्र पस्न नदिनका लागि। गैर कर्मचारी समिति त्यहाँ राखिएको छ। प्रहरीले ढोका खोलेपछि निस्किएको छ। को व्यक्ति त थाहा हुँदैन। त्यही रहेका हाम्रो कर्मचारी सङ्गठनका साथीहरूले भनेका छन् तपाईँहरू नआउनु होला, यहाँ अरू पनि तपाईँहरूलाई कुट्नका लागि मान्छे राखिएको छ, नराम्रो स्थिति हुन्छ भन्ने कुरा मलाई भन्नुभएको छ भित्रबाट। अब तपाईँहरू के गर्नुहुन्छ? योजना रणनीति के छ? योजना रणनीति नेपाल निजामती कर्मचारी सङ्गठन, नेपाल निजामती कर्मचारी सङ्गठन फुट्यो। अब फुटेको छैन, फुटाउन हुँदैन। यसको मूल्य मान्यता अनि तपाईँ फुटेको छैन भन्नुहुन्छ? फुटेको छैन। मूल्य मान्यता आदर्श हुन्छ अपोजिसनबाट, एमालेबाट। त्यही अनुसार सङ्गठन एमाले यो ऋषिजी मलाई अत्यन्तै चित्त दुख्छ। हेर्नुहोस् पेसाकर्मीहरूको संस्था, पेसाकर्मीहरू पनि त पार्टीको झण्डा बोक्न थाले। मैले हजुरलाई भने व्यक्ति राजनीतिक आस्था पनि त पार्टीको झण्डा बोक्नुहुन्न। व्यक्तिको तपाईँ एमालेको झण्डा बोके हैन पहिला? मैले बोकेको छैन। अहिले माधव नेपालसँग तपाईँ निकट हुनुहुन्छ। व्यक्ति राजनीतिक हुन सक्छ, आस्था राख्न सक्छ, संस्था राजनीतिक हुँदैन कि हाम्रो होइन। मैले सुनेको अब रेवन्तजी आफूलाई अध्यक्ष भएको सो घोषणा गर्दाखेरि शपथ खुवाउनलाई नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको केन्द्रीय सदस्यले उहाँलाई शपथ खुवाएको छ। कसले भन्नुहोस् न? विश्वनाथ प्याकुरेल। विश्वनाथ प्याकुरेलले तपाईँलाई शपथ खुवाएको? समाजवादीको रूपमा होइन, उहाँ नेपाल निजामती कर्मचारी सङ्गठनको पूर्व अध्यक्ष। विश्वनाथ प्याकुरेल केन्द्रीय सदस्य हो, मलाई थाहा छ। माधव नेपालको पार्टीको उहाँ नेता।
यस्तो छ। मैले मनोनयन गरेर मान्छेलाई त त्यहाँ त पार्टीका ठुला नेता थिए तर मैले खुवाएँ क्या, उनीहरू राजनीतिक रूपमा उपस्थिति भयो होला, शपथ त मैले खुवाएँ नि त। उहाँ संगठनको पूर्व अध्यक्ष हो। तर आज तपाईँ हेर्नु उहाँ न, एकीकृत समाजवादी पार्टीको नेता हो, केन्द्रीय सदस्य हो, जागिरै हुनुहुन्न, केन्द्रीय सदस्य हुनुभएको छ होला। पूर्व अध्यक्षहरू त हाम्रो 14 जना हुनुहुन्छ। पूर्व अध्यक्षले शपथ ग्रहण बुझिहाल्नु, दुनियाँले बुझिहाल्छ नि। त्यसैले राजनीतिक यसमा त अब केही शङ्कै गर्नु उद्योग वाणिज्य सङ्घमा हुँदैन। सडकबाट चाहिँ तपाईँलाई कुनै कमिटी भन्ने, भोलि अर्को पनि मैले कहीँ निर्देशन गरेँ भने 20 जनाले फेरि म अध्यक्ष भएँ भनेर आउँछ हेर्नुहोस्, बकाइदा होइन? कमिटीबाट होइन? बनेको छ। अर्को 7 दिनपछि अर्काले पनि बनाउन सक्छ। संगठनलाई यसमा कुनै अर्थ निरङ्कुश छैन ढङ्गले क्या। हस्तक्षेप त्यसैले गरेर यो लग्नुभयो। विधान अनुसार चल्ने चिज हो। अहिले यो त्यस्तो विधान भएको छैन। अनुसारको राष्ट्रिय अधिवेशन भएपछि मैले अध्यक्ष छोड्छु। अध्यक्ष हुनु न त तपाईँ अहिले सकिसक्नु भयो। अध्यक्ष त अब अध्यक्ष र संयोजक भने एउटै कुरा हो नि। त्यही अध्यक्षले चाहिँ अध्यक्षता गरेको बैठकले आयोजक समिति गठन गरे न हो त्यो त गलत कुरा हो। अध्यक्ष र संयोजक विधानमा छ, विधानमा छैन। आयोजक कमिटी बन्ने प्रावधान छ, तर एउटै कुरा होइन। त्यसो राष्ट्रिय महाधिवेशन कहिले हुन्छ अब? राष्ट्रिय महाधिवेशन हुन्छ अब। राष्ट्रिय महाधिवेशन चाहिँ माघको चाहिँ यो 78 साल माघ 7 र 8 गते काठमाडौँमा हुन्छ। काठमाडौँ हुन्छ। म त अध्यक्षको रूपमा अधिवेशन आयोजना गर्छु नि त। तपाईँले अध्यक्षको रूपमा अधिवेशन आयोजना गर्नु परेन? त्यो अधिकार छ, विधानले दिएको छ। त गर्नु पर्यो। अध्यक्षले त्यो अनुसारको काम सबैलाई समेटेर नलाने, सबैको भावनाहरूलाई नसमेट्ने भइसकेपछि किता काट गरेर आफ्ना सदस्यहरूलाई त बाहिर र म यो भित्रको भनेपछि अनि गर्नु परेन? अध्यक्ष भने त सबैको अभिभावक हो। केदारजी अब के गर्नुहुन्छ ठ्याक्कै भन्नु जान जाँदै? नेपाली निजामती कर्मचारी सङ्गठन विधिसम्म चल्दै आएको छ। अहिलेसम्म विधिसम्म त अगाडि बढ्छ। त्यसको केन्द्रीय कमिटीले जे निर्णय गरेको छ त्यसलाई कार्यान्वयन भएर अगाडि बढ्छ। कार्यान्वयन गर्नुहुन्छ तपाईँ? एकदम मलाई कार्यान्वयन गर्न सक्नुहुन्छ? किन कारवाही गर्न सक्दैन? तर मैले हामीले गरेका छैन। उहाँ त अहिले महासचिव हो त कर्मचारी सङ्गठन। किन कारवाही? उहाँले त अध्यक्ष सहितै 15-20 जना पक्षलाई कारवाही गर्नु भएको छ। कृत्य जाल साँचीका सिग्नेचरको अघिल्ला केन्द्रीय कमिटीका बैठक सिग्नेचर गरेको छैन, चेक गर्दा हुन्छ। साइन कसैले कृत्य चेक तपाईँ आधिकारिक अध्यक्ष हो त? कृष्ण भुजेलको सिग्नेचर उहाँले नगरिसकेपछि 4 महिना अगाडि मृत्यु भएको मान्छेको सिग्नेचर अध्यक्षको रूपमा 4 महिना अगाडि नै सिडिओ भएर गएको मान्छे उपसचिव अहिले उहाँको सिग्नेचर भित्र कसरी पर्छ? 2 महिना अगाडि रिटायर भयो मान्छेको अहिले उहाँ केन्द्रीय सचिव कसरी हुन्छ? यो कुरा सब जालसाँचीको कुराहरू हुन् कि जालसाँचीबाट राजनीति चल्दैन। एकछिनको लागि चाहिँ यसो धमिलो पार्नलाई, विवादास्पद पार्नलाई चाहिँ होला, बहुमत कुनै अर्थ निर्णय गरेको छ। तर देशभरिका कुनै पनि सङ्गठनले यो पत्याएको छैन कि यो सामान्य एउटा चाहिँ यो के भने के सामान्य बच्चाहरूको खेल जस्तो हो, रेवन्तजीहरूको खेल भन्ने खालको कुरो दुनियाँ सङ्गठनले रियल खेल हो। तपाईँले सङ्गठनको मूल्य मान्यतालाई जोगाउन सक्नु भएन, त्यही भएर यो दुर्घटना घटेको। थ्याङ्क यू सो मच। यहाँहरू दुवैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, केदारजी, रेवन्तजी। धन्यवाद। Program is sponsored by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। चाँदी जस्तो अनार प्रिमियम राइस। सिमेन्टमा तिनको शक्ति, त्रिशक्ति। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।